राष्ट्रपतिमा कांग्रेसलाई सघाउन 8 दल सहमत भएसँगै सत्ता केन्द्रित राजनीतिको अर्को तमासा उजागर। कान्तिपुर समाचारमा आज 3 दल कांग्रेस, माओवादी र एकीकृत समाजवादी बीच संसदको यसै कार्यकालमा आलो पालो प्रधानमन्त्री बनाउने समझदारी। एमाले माओवादी गठबन्धन 62 दिनमै भत्कियो। संघीय प्रणालीमा पनि राष्ट्रपतिका लागि मतदान गर्न 7 प्रदेशका सांसद केन्द्र धाउनुपर्ने। पश्चिम तराईको सीमा क्षेत्रका बासिन्दा सधैँ त्रासमा। 216 वर्षपछि पाल्पामा बनेको अमरनारायण मन्दिरको जीर्णोद्धार गरिँदै। अन्तर्राष्ट्रियमा चीनको शान्ति प्रस्तावको युक्रेनद्वारा स्वागत र खेलकुदमा अन्डर 19 विश्वकप छनौटमा नेपालले आज कुवेतसँग खेल्दै लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपति निर्वाचनका लागि मनोनयन दर्ता आज। 8 दलको साझा उम्मेदवारको रूपमा कांग्रेसबाट रामचन्द्र पौडेललाई उठाउने तयारी। गठबन्धन टुटेपछि अन्योलमा एमाले। कांग्रेस, माओवादी, समाजवादी सहितका 8 दलबीच संसदको यही कार्यकालमा आलो पालो 3 प्रधानमन्त्री बनाउने समझदारी। केन्द्रसँगै प्रदेश सरकारको समीकरण पनि बदलिने। परराष्ट्र नीति 2077 को परिमार्जन गर्ने तयारी। नीति अनुसन्धान प्रतिष्ठानले चलाएको बहसमा प्रमुख दलहरू अनुपस्थित। विज्ञ भन्छन् नीतिसँगै कूटनीतिज्ञको क्षमता वृद्धि आवश्यक। रूस युक्रेन युद्ध अन्त्यका लागि चीनले राखेको शान्ति प्रस्तावको युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा स्वागत। राष्ट्रपति सी जिनपिङसँग भेट्न इच्छुक। र पहिलो पटक विश्वकपको फाइनल पुग्दै दक्षिण अफ्रिका महिला क्रिकेट टिमले रच्यो इतिहास। T20 विश्वकपको सेमिफाइनलमा इङ्ल्यान्ड 6 रनले पराजित। पुस 10 गते बालकोटमा बनेको एमाले माओवादी गठबन्धन 62 दिन नपुग्दै भत्किएको छ। संसदको यही कार्यकालमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले आलो पालो प्रधानमन्त्री पाउने सहमति गरेका छन्। राष्ट्रपति चुनावमा साझा उम्मेदवार उठाउने सहमतिसँगै 3 दलले हिजो साँझ नयाँ समीकरण बनाउने र आलो पालो प्रधानमन्त्री बनाउने निर्णय गरेका हुन्। कांग्रेस र माओवादीले आफ्नो भागमा परेको 6 महिना कार्यकाल कटाएर 1 वर्ष प्रधानमन्त्रीको कार्यकाल एकीकृत समाजवादीलाई दिने सहमति भएको नेताहरूले बताएका छन्। कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा बाहेकका सत्ता समर्थक दलको भूमिका निश्चित गर्न कार्यदल बनाउने सहमति समेत भएको छ। यसै विषयमा थप जानकारी दिन संसद भवनबाट सहकर्मी जितेन्द्र झा हामीसँग सम्पर्कमा छन्। जितेन्द्र, राष्ट्रपति निर्वाचनका लागि आज संसद भवनमा रहेको निर्वाचन कार्यालयमा मनोनयन हुँदैछ। के छ आजको कार्यतालिका? श्रद्धाजी, आज यो संघीय संसद भवनमा जहाँ निर्वाचन अधिकृतको कार्यालय बनाइएको छ त्यहाँ चाहिँ 10 बजेदेखि 3 बजेसम्म राष्ट्रपतिका उम्मेदवारले मनोनयन दर्ता गराउने समय तोकिएको छ। निर्वाचन आयोगले जनाएअनुसार त्यो समयभित्र चाहिँ मनोनयन दर्ता गराइसक्नुपर्ने छ। जुन कानुनी प्रावधान छ, निर्वाचनको प्रावधान छ, त्यो प्रावधान बमोजिम र त्यसपछि यो मतदानको अन्य त्यसपछिका प्रक्रियाहरू निर्वाचन आयोगले गर्नेछ। जसअनुसार चाहिँ उम्मेदवारको सूची प्रकाशन चाहिँ आज नै हुनेछ। त्यो मनोनयन दर्ता भइसकेपछि उम्मेदवारको विरोधमा उजुरी दिने र मनोनयन र उजुरी उप जाँचबुझ गर्ने निर्णयको लागि 14 र 15 गते 2 दिन चाहिँ निर्वाचन आयोगले छुट्याएको जनाएको छ। त्यसैगरी उम्मेदवारको नामावली प्रकाशन 15 गते हुनेछ भने नाम फिर्ता लिनको लागि 16 गते समय दिएको छ। अन्तिम नामावली प्रकाशन 16 गते नै भएर मतदान चाहिँ 25 गते 10 बजेदेखि 3 बजेसम्म हुने कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरेको छ। श्रद्धाजी, जितेन्द्र, हिजो नयाँ सहमति भएपछि 8 दल र एमाले कुन समयमा मनोनयनको तयारी गरेका छन्, केही जानकारी छ? हिजो राति बालवाटारमा 8 दलको जुन सहमति भयो त्यसपछि नेपाली कांग्रेसले राष्ट्रपतिमा साझा उम्मेदवार उठाउने सहमति अनुसार चाहिँ कांग्रेसले आज बैठक डाकेको छ। त्यो बैठक बसिसकेपछि सानेपा स्थित नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा कार्य सम्पादन समितिको बैठक उसले बोलाएको छ। त्यो बैठकमा उसले हिजो राति भएको सहमति अनुसार चाहिँ आफ्नो उम्मेदवारको नाम टुङ्ग्याउने छ। सम्भवतः रामचन्द्र पौडेलको नाम टुङ्ग्याउने गरी हिजो राति नै र त्यसअघि नै पनि जुन राजनीतिक सहमति भइसकेको थियो
र पार्टीभित्र पनि एक खालको सहमति बनेको थियो रामचन्द्र पौडेलको नाउँमा। त्यसमा अगाडि बढ्ने आकलन गरिएको छ। तर यसलाई चाहिँ पार्टीले आधिकारिक रूप औपचारिकता एउटा निर्वाह गरेर रामचन्द्र पौडेलको नाउँमा सहमति गर्ने बनाएको छ। यद्यपि कृष्ण सिटौलाको नाउँ पनि राष्ट्रपतिको उम्मेदवारमा त्यसै गरी आएको थियो। उनी पनि राष्ट्रपतिको दौडधुपमा चाहिँ लागेका थिए। तर रामचन्द्र पौडेललाई पार्टीलाई अगाडि सार्ने विषयमा चाहिँ कुराकानी अगाडि बढेको नेताहरूले बताएका छन्। काङ्ग्रेसको त्यसरी बैठक हुन्छ। त्यसपछि नेकपा एमाले पनि पार्टीको बैठकबाट आफ्नो उम्मेदवार टुङ्ग्याउँदैछ। त्यसै गरी लोकतान्त्रिक समाजवादी पार्टी लगायतका अन्य पार्टीहरूले चाहिँ राष्ट्रपतीय चुनावका विषयमा चाहिँ आन्तरिक छलफलहरू गर्ने। तर यो मुख्यतः काङ्ग्रेस र एमालेका उम्मेदवारहरूले आज चाहिँ पार्टीको बैठकपछि औपचारिक निर्णय भइसकेपछि चाहिँ मनोनयन दर्ता गराउने कार्यक्रम छ। श्रद्धाजी। जितेन्द्र, अब नयाँ गठबन्धनपछि मतभारको अवस्था कस्तो देखिन्छ? हिजो राति जसरी बालुवाटारमा सहमति भयो, सत्ता समर्थक दलहरू जसरी प्रधानमन्त्रीको कार्यकालको बाँडफाँड गर्ने गरी एउटा राष्ट्रपतिको सहमतिमा पुगे, त्यसअनुसार चाहिँ अहिले त्यसैलाई आधार मान्ने हो भने सत्ता समर्थक दल नेपाली काङ्ग्रेस, एमाले, माफ गर्नु, नेकपा माओवादी केन्द्र, काङ्ग्रेस र एकीकृत समाजवादीले जसरी प्रधानमन्त्री लगायतका विषयमा सहमति गरेर अगाडि बढ्ने निर्णय गरे, त्यसअनुसार हेर्ने हो भने नेपाली काङ्ग्रेसको उम्मेदवारको हकमा चाहिँ मतभार अरूभन्दा सुविधाजनक अवस्था देखिन्छ। त्यही सहमतिलाई अगाडि राखेर त्यही सहमतिको आधारमा यदि मतदान हुने हो भने नेपाली काङ्ग्रेसका उम्मेदवारको लागि राष्ट्रपति चयन हुन, राष्ट्रपति बन्न चाहिँ सहज अवस्था देखिएको छ। श्रद्धाजी। हस् जितेन्द्र, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता जितेन्द्र झा संसद भवन नयाँ बानेश्वरबाट। आज राष्ट्रपति मनोनयनका लागि 10 बजेदेखि 3 बजेसम्मको समय तोकिएको छ। यही विषयमा हामीलाई जानकारी गराउँदै राष्ट्रपतिमा नेपाली काङ्ग्रेसलाई 8 दलको समर्थन जुटेपछि सुविधाजनक बहुमत पुग्ने भएको छ। राष्ट्रपति निर्वाचनको कुल मतभार 52,628 रहेको छ। बहुमतका लागि 26,315 मतभार चाहिन्छ, जबकि 8 दल मिल्दा 31,742 मतभार हुन जान्छ, जसमा नेपाली काङ्ग्रेसको 16,142 मतभार छ। त्यस्तै माओवादीको 7,649, एकीकृत समाजवादीको 2,574, जनता समाजवादी पार्टीको 2,145 रहेको छ। यसैगरी जनमत पार्टीको 1,242, लोसपाको 971, नागरिक उन्मुक्तिको 813 छ भने राष्ट्रिय जनमोर्चाको 206 रहेको छ। पुस 10 गते बालकोटमा बनेको एमाले माओवादी गठबन्धन 62 दिन नपुग्दै भत्किएको छ। नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिमा समर्थन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल सहित 8 दलका नेता सहमत बनेपछि सत्ता गठबन्धनमा सङ्कट आएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको 8 दलको बैठकले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका उम्मेदवारलाई समर्थन गर्ने सहमति जुटाएको छ। काङ्ग्रेसका उम्मेदवारलाई राष्ट्रपति बनाउन माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, जनमत, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीले सहमति जनाएका हुन्। बालुवाटार बैठकमा उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीबाट साझा उम्मेदवार उठाउने सहमति भएको छ। राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्रीजीले एउटा प्रस्ताव ल्याउनुभयो। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिको चुनावमा समर्थन गरौँ हामी सबैले भन्ने प्रस्ताव ल्याउनुभयो। त्यो प्रस्तावमा चाहिँ 8वटै दलले जो उपस्थित थियौँ हामी, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, त्यस्तै गरी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमोर्चा, लोसपा समेतका पार्टीहरूले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई चाहिँ यसपटकको राष्ट्रपतिको निर्वाचनमा समर्थन गर्ने, सहयोग गर्ने टुङ्गो लागेको छ।
कांग्रेसले राष्ट्रपतिको उम्मेदवार भने तय गर्न बाँकी छ। आज दिउँसो 1 बजे राष्ट्रपतिका लागि मनोनयन दर्ता गर्ने 8 दलको तयारी छ। हिजोको बैठकमा कांग्रेसलाई राष्ट्रपति दिन प्रधानमन्त्री पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल दुवैले प्रस्ताव गरेका थिए। यसअघि दिउँसो 2 बजे प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच छलफल भएको थियो। तर ओली 2:30 बजेपछि बालुवाटार प्रवेश गरे। 2 घण्टासम्म छलफल भए पनि दाहाल र ओलीबीच सहमति जुटेन। 4:30 बजे बालुवाटारबाट बाहिरिएका ओलीले लगत्तै महाराजगञ्ज पुगेर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरे। माधव र ओली बीच भेट भइरहँदा उता कांग्रेस नेताहरू बालुवाटारमा प्रवेश गरिसकेका थिए। 4 दलको भनिएको साँझको बैठकमा लोसपा नेता महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ र मन्त्री समेत रहेको जनमत पार्टीका नेता अब्दुल खान पनि मिसिए। त्यहाँ राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसी र दुर्गा पौडेल पनि सहभागी बनेका थिए। 8 दल बीच नयाँ समीकरण बनेपछि नेकपा एमाले भने आफ्नो पार्टीको छुट्टै उम्मेदवार उठाउने तयारी गरेको छ। बाँकी दललाई समेटेर उम्मेदवार तय गरिने उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। राष्ट्रपति उम्मेदवारको निर्णय गर्न कांग्रेस पदाधिकारी बैठक अहिले केही बेरमा पार्टी कार्यालय सानेपामा बस्दैछ। यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी पर्वतराज घिमिरे सानेपाबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा छन्। पर्वत, 8 दलीय सहमति अनुसार कांग्रेसले राष्ट्रपति पाए पनि उम्मेदवार निर्क्युल गरेको छैन। आजै मनोनयन छ। के छ कांग्रेसको तयारी? अश्विनीजी, हिजो मात्रै बालुवाटारमा भावी राष्ट्रपतिका लागि नेपाली कांग्रेसमा सहमति जुटिसकेपछि नेपाली कांग्रेसले अहिले 8:30 बजेका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा केही बेर पछि कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्नेछ र भावी राष्ट्रपतिको उम्मेदवार कसलाई अगाडि सार्ने भन्नेमा निर्णय गर्नेछ। अश्विनीजी, अब नेपाली कांग्रेसमा हिजो मात्रै 8 दलले चाहिँ कांग्रेसलाई राष्ट्रपतिको उम्मेदवार बनाउने सहमति गरिसकेपछि कांग्रेसले बैठक बोलाएको हो र आजै निर्वाचन आयोगको तालिका अनुसार आज 10 बजेदेखि 3 बजेसम्म राष्ट्रपतिको उम्मेदवारको मनोनयन दर्ता गर्नुपर्नेछ। त्यसकारणले पनि अहिले यो 8:30 बजे बस्ने कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रपतिको उम्मेदवार को बन्ने भन्ने विषयमा टुङ्गो लगाउनेछ। अश्विनीजी, वरिष्ठ नेता रामचन्द्र पौडेललाई उम्मेदवार बनाउन कांग्रेसभित्र सहमति जुट्ला? अरू को आकांक्षी देखिएका छन्? अश्विनीजी, कांग्रेसमा सबैभन्दा कांग्रेसभित्र राष्ट्रपतिको उम्मेदवारको लागि 4 जना नेताहरूले आफ्नो आकांक्षा राख्दै आएका छन्। खासमा वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यसैगरी पूर्व महामन्त्री समेत रहेका कृष्ण प्रसाद सिटौला, त्यसैगरी अर्का नेता गोपाल मान श्रेष्ठ र त्यसैगरी अर्का मान बहादुर विश्वकर्मा, 4 जना नेताहरूले राष्ट्रपति उम्मेदवारको लागि आफ्नो आकांक्षा राख्दै आएका छन्। तर पार्टीभित्र खासमा वरिष्ठ नेता पौडेल र पूर्व महामन्त्री समेत रहेका सिटौला बीचमा 2 मा 1 जनामाथि सहमति जुट्ने देखिन्छ। त्यसमा पनि अलिकति पल्ला भारी भनेको रामचन्द्र पौडेलमा देखिन्छ। किनभने पार्टीभित्र पार्टी सभापति शेरबहादुर देउवाले पनि यसअघि पनि पटक पटक भावी राष्ट्रपतिको उम्मेदवारको रूपमा रामचन्द्र पौडेललाई मैले वचन दिइसकेको भनेर पार्टीका आन्तरिक मिटिङहरूमा र पार्टीका नेताहरूलाई त्यो बताउँदै आएका थिए। त्यसैगरी पार्टीभित्रका अन्य पदाधिकारीहरूमा पनि रामचन्द्र पौडेलको पक्षमा मत भारी देखिन्छ। उपसभापति, त्यसैगरी महामन्त्री, सहमहामन्त्री
लगायत पार्टीका पदाधिकारीहरूमा पनि रामचन्द्र पौडेललाई राष्ट्रपतिमा अगाडि सार्ने भन्ने विषयमा बहुमत देखिन्छ। त्यसकारण भावी राष्ट्रपतिको उम्मेदवारको रूपमा काङ्ग्रेसको केही बेर पछि बस्ने केन्द्रीय कार्य सम्पादन समितिले वरिष्ठ नेता पौडेललाई राष्ट्रपतिको रूपमा अगाडि सार्ने निर्णय गर्ने हामीले गर्छ भनेर हामीले भन्न सक्छौँ। खासमा 14औं महाधिवेशनमा जसरी रामचन्द्र पौडेलले पार्टी सभापतिमा शेरबहादुर देउवालाई मौन समर्थन गरेका थिए, त्यसै गरी केही समय अगाडि संसदीय दलको नेतामा निर्वाचन हुँदाखेरि पनि पौडेलले पार्टी सभापति शेरबहादुर देउवाको प्रस्तावक बसेका थिए। त्यसबेला पनि पार्टी सभापतिलाई नै पौडेलले समर्थन गरेका थिए र यो बीचमा पार्टी सभापति र पौडेल बीचको सम्बन्ध निकै नजिकको देखिन्छ। त्यो वार्ताहरू छलफलहरू र देउवाले पनि पौडेललाई राष्ट्रपतिको रूपमा अगाडि सार्ने भनेर यस अगाडि पनि वचन दिएको पनि भनिएको छ 14औं महाधिवेशनको बेलामा। त्यसै गरी संसदीय दलको निर्वाचन हुँदाखेरि पनि देउवाले पौडेललाई राष्ट्रपतिमा अगाडि सार्ने भनिएको भनेका थिए। त्यसकारणले पनि आजको यो केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पौडेललाई अगाडि सार्ने सम्भावना चाहिँ बढी छ। जानकारीका लागि धन्यवाद पर्वत। उहाँ हुनुहुन्थ्यो पर्वतराज घिमिरे, कङ्ग्रेस केन्द्रीय कार्यालय सानेपाबाट कङ्ग्रेस कार्य सम्पादन समितिको बैठक बस्दैबारे जानकारी गराउँदै। अब बाँकी समाचार। यसैबीच नेकपा एमाले बदलिदो राजनीतिक समीकरणपछि राष्ट्रपतिको उम्मेदवार तय गर्न सचिवालय बैठक बोलाएको छ। एमाले उपमहासचिव विष्णु रिमालका अनुसार अहिले 9 बजे पार्टी कार्यालय च्यासलमा बस्ने बैठकले राष्ट्रपतिको उम्मेदवार तय गर्नेछ। बालुवाटार बैठकमा 8 दलबीच भएको सहमतिबारे जानकारी दिँदै एकीकृत समाजवादीका उपमहासचिव प्रकाश वाला, राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्रीजीले एउटा प्रस्ताव ल्याउनुभयो। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिको चुनावमा समर्थन गरौँ हामी सबैले भन्ने प्रस्ताव ल्याउनुभयो। त्यो प्रस्तावमा चाहिँ 8वटै दलले जो उपस्थित थियौँ हामी, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, त्यस्तै गरी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमोर्चा, लोसपा समेतका पार्टीहरूले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई चाहिँ यसपटकको राष्ट्रपतिको निर्वाचनमा समर्थन गर्ने, सहयोग गर्ने टुङ्गो लागेको छ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति चयन गर्न काठमाडौँमा मात्र मतदान गर्ने व्यवस्था गरेको छ। मतदानकै लागि 7 प्रदेशबाट मतदाता आउनुपर्छ। देशमा सङ्घीय शासन प्रणाली छ, त्यो हेर्दा मतदाताले 7 प्रदेशमा मतदान गर्न पाउनुपर्ने हो। तर आयोगको केन्द्रीकृत मानसिकताले 7 प्रदेशका मुख्यमन्त्रीदेखि प्रदेशसभा सदस्यसम्मका मतदाता काठमाडौँमै आउनुपर्ने बाध्यता त छ। प्रदेशका महत्त्वपूर्ण सेवा प्रभावित पनि हुने भएका छन्। फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपति चयन गर्ने निर्वाचनका लागि सङ्घीय संसदका 332 र प्रदेश सभाका 550 जना मतदाता छन्। सङ्घीय सांसदको कार्यक्षेत्र काठमाडौँ भएकाले उनीहरूलाई फरक नपर्ला, तर प्रदेश 1 देखि सुदूरपश्चिम प्रदेशसम्मका प्रदेश सभा सदस्य पनि मतदान गर्न काठमाडौँ नै पुग्नुपर्ने बाध्यता छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनले 7 प्रदेशमा मतदान गर्न रोकेको छैन, तर निर्वाचन अधिकृतको निगरानीमा मतगणना गर्नुपर्ने र 1 जना मात्रै अधिकृत हुने व्यवस्था रहेको भन्दै निर्वाचन आयोग फरक ठाउँमा मतदान गर्नबाट पन्छिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रयोजनको लागि संविधानले 1 जना मात्रै निर्वाचन अधिकृतको संवैधानिक र कानुनी व्यवस्था गरेको छ। त्यसो भएको हुनाले हामीले त्यो अधिकारलाई प्रयोग गरेर अधिकार प्रत्यायोजन गराएर 7 जना निर्वाचन अधिकृत नियुक्त गर्न सक्दैनौँ। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको जस्तो थुप्रो ठाउँमा त्यो मतदान स्थल राखेर निर्वाचन गराउने भन्ने कानुनले कल्पना नगरे हुनाले आयोगले त्यो छुट्टै निर्णय गरेर गर्न सक्ने अवस्था रहेन।
सातै प्रदेशबाट काठमाडौँमा मतदाता बोलाउँदा अनावश्यक खर्च त हुन्छ नै, शास्ति पनि उत्तिकै बिहोर्नुपर्छ। अर्कोतर्फ सातै प्रदेशका मुख्यमन्त्री, मन्त्री, सभामुख, उपसभामुख सहित प्रदेश सभा सदस्य काठमाडौँमा आउँदा र 10 दिनभन्दा बढी बस्नु पर्दा प्रदेश सरकारका काम समेत प्रभावित हुन्छन्। तर यसतर्फ आयोगको ध्यान पुगेको छैन। ती 3 पटक राष्ट्रपतिको चुनाव भइसक्यो होइन, 2 पटक अब काठमाडौँमै गएर दिनुपर्ने भयो। अहिले पनि त्यस्तो खालको अवस्था आयो, त्यो गर्न हुँदैन थियो। निर्वाचन आयोगले यो व्यवस्था किन गर्न नसकेको होला मलाई पनि आश्चर्य लागेको छ। अहिलेसम्म आफ्नै खर्चमा जाने, आफ्नै खर्चमा बस्ने चाहिँ प्लानिङ गरेका छौँ। तर खासमा यो भोटिङ यही प्रदेशमा नै भइदिएको भए सजिलो हुन्थ्यो। राष्ट्रपति चयन गर्न फागुन 25 र उपराष्ट्रपति चयन गर्न चैत 3 गते मतदान हुन्छ। दुवैका मतदाता सङ्घीय सांसद र प्रदेश सभाका सदस्यहरू नै हुन्। उनीहरू 2 पटक काठमाडौँ आउजाउ गर्ने कि एक पटक आएपछि यतै बस्ने भन्नेमै अन्योलमा छन्। 7 प्रदेश सभा सचिवालयमै मतदान गरिनुहुन्थ्यो। अब निर्वाचन आयोगको व्यवस्थापनप्रति हामीले संविधान निकायमा क्वेसन उठाउनु भएन। हामीले अब काठमाडौँ गएर मत खसाल्न पनि बाध्यता छ। तर मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ भने खास हामीले संहिताको अभ्यास अनुसार हामीले चाहिँ यहीँबाट मत खसाल्न पाउँदा उपयुक्त राम्रो पनि हुन्थ्यो, सजिलो पनि हुन्थ्यो, दुःख हुन्थेन। काठमाडौँमा मात्र चुनाव गराउने निर्णयले निर्वाचन आयोगको केन्द्रीकृत मानसिकताको उपज हो, जसमा राजनीतिक दलहरूको व्यवहार र मानसिकता दुवै मिल्ने देखिन्छ। भारतमा पनि राष्ट्रपतिको चुनावको लागि सबै दिल्ली जाँदैनन्, आफ्नो हुन्छ भने हामीले व्यावहारिक रूपमा सङ्घात्मक सत्तालाई अभ्यास गर्न नसकेको र सत्ताधारीहरूले पनि सत्तालाई चाहिँ स्थानीय रूपमा विकेन्द्रित गर्न नसकेको वास्तविकता यो अहिलेको चुनावमा झन् देखियो। मतगणनामा निर्वाचन अधिकृत आवश्यक पर्ने र काठमाडौँ नै ल्याउनु पर्ने बाध्यता रहेको निर्वाचन आयोगको तर्क समेत उचित देखिँदैन। मतपेटिका सँगै केही प्रतिनिधिलाई मात्रै सम्बन्धित प्रदेशमा पठाएर मतदान गराउन सकिने अवस्थातर्फ आयोगले ध्यान नदिँदा 1 साताभन्दा लामो समयसम्म प्रदेश सरकारका काम ठप्प हुने त छन् नै, सुरक्षा व्यवस्थातर्फ पनि उत्तिकै चनाखो हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य र अञ्जना लामिछाने, काठमाडौँ। निर्वाचन आयोगले यही फागुन 25 र चैत 3 गते हुने राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि अन्तिम मतदाता नामावली प्रकाशन गरेको छ। आयोगले सङ्घीय संसदका 332 र 550 जना प्रदेश सभा सदस्यको नाम प्रकाशित गरेको हो। आयोगले बुधबार मतदाताको नाम सार्वजनिक गरेर उजुरी दिने समय बिहिबार 12 बजेसम्म तोकेको थियो, जसमा 1 जनाको नाम मतदाता नामावलीमा समावेश गरिनुपर्ने र 4 जनाको नाम सच्याउन निवेदन परेको थियो। उक्त विवरण समावेश गरी आयोगले 882 जनाको नाम प्रकाशित गरेको हो। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सङ्घीय प्रणालीमा राष्ट्रपति निर्वाचनका लागि प्रदेश सांसदहरू काठमाडौँ नै धाउनुपर्ने स्थितिलाई के भन्नुहुन्छ? जनताको आवाज। राजधानी नै जानुपर्ने भने त किन संहिता चाहियो? संविधानकै सदस्य समेत हुँ जानुपर्ने चाहिँ यो चाहिँ हामीलाई अचम्म लागिरहेको छ। अधिकार सम्पन्न संहिता हो भने त तपाईँको यहीँबाट व्यवस्थापन हुनु पर्थ्यो नि त। राष्ट्रपतिको चुनावमा चाहिँ यहीँबाट भोटिङ गर्न पाउनु भएको भए चाहिँ हामीले पनि, हामी विद्यार्थी राजनीति गर्ने मान्छेले पनि केही कुरा यहीँबाट जान्न सिक्न पाउने थियौँ। अनलाइन भोटिङको माध्यमबाट गर्न सक्दा चाहिँ राम्रो हुन्थ्यो। यहाँदेखि त्यहाँसम्म जानलाई कठिनाइ पनि हुन्छ। डिजिटल युगमा त यहीँबाट आफ्नो मत जाहेर गर्न पाउने त व्यवस्था हुनु पर्थ्यो। निर्वाचन आयोगले 7वटै प्रदेशमा यो मतदान गर्ने व्यवस्था गर्नु पर्थ्यो। मत दिनको लागि होइन, यही प्रदेशबाट पनि दिन सक्ने मेकानिजम बनायो भने उहाँहरूले यहीँबाट दिनुहुन्छ। भोटिङ राइटहरू छ, प्रदेश स्तरीयमै अविलम्ब चाहिँ मिलाउनु पर्ने। काठमाडौँ धाउनु पर्ने चाहिँ बाध्यता देखिँदैन। काठमाडौँ नै धाउनु पर्ने अवस्थालाई चाहिँ यो अवस्थाको अन्त्य गर्नुपर्छ। एकाअर्काप्रति विश्वास नभएर पनि होला। सरकारले अहिलेसम्म पनि राष्ट्रपतीय निर्वाचनलाई त पद्धतिमा लान सकेको छैन भने अरू निर्वाचनहरू कसरी पद्धतिमा जालान्? सायद उहाँहरूमा चाहिँ प्रविधिको विकास नभएर होला। राष्ट्रपति कार्यालय जान्छौँ हामी, देख्न चाहिँ म्याकबुकहरू देख्छौँ, उहाँहरूले चाहिँ डिजिटलमा पुरै प्रवेश भइसक्यो भन्ने खालको चरित्र देखाउनुहुन्छ। तर व्यवहारमा इलेक्सन आउँदाखेरि चाहिँ व्यवहारमा चाहिँ के हुन्छ, ढुङ्गैमै हुनुहुन्छ। प्रदेशका कामकाजहरू ठप्प हुने भएको हुनाले यसको लागि प्रदेशबाटै भोट हाल्ने व्यवस्था मिलाउनु पर्छ। मितव्ययी ढङ्गबाट सामान्य खल्तीमा भएको मोबाइलले भोटिङ गर्ने सिस्टममा लानुपर्छ।
प्रहरीले फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनलाई लक्षित गरेर विशेष सुरक्षा योजना तयार पारेको छ। संसद भवन नयाँ बानेश्वरमा हुने निर्वाचनका लागि उपत्यका बाहिरबाट आउने प्रदेशका मुख्यमन्त्री, मन्त्री र प्रदेश सदस्यहरूलाई लक्षित गरेर उपत्यका प्रहरीका कार्यालयले योजना तयार पारेको हो। काठमाडौँ आउने प्रदेशका मुख्यमन्त्री र प्रदेशसभा सदस्यका लागि पार्टीले तयार पार्ने आवास क्षेत्रमा प्रहरीले विशेष निगरानी बढाउने भएको छ। मतदानको दिन देशैभरका विशिष्ट पदाधिकारी आउने भएकाले सम्भावित घटनाको मूल्याङ्कन गरिरहेको प्रहरीले सादा पोसाकमा कर्मचारी खटाएर निगरानी गर्नेछ। कहाँ बस्नुहुन्छ भन्ने सन्दर्भमा प्रत्येक पार्टीका सचिवालयहरूसँग चाहिँ समन्वय चाहिँ गर्छौँ। त्यो समन्वय गरिसकेपछि उहाँहरूको निवास कहाँ छ त्यो हिसाबमा हामी सबै फाइन्ड आउट गरेर त्यही अनुसार चाहिँ हाम्रो सुरक्षाकर्मीहरू परिचालित गर्छौँ। सेक्युरिटी थ्रेट एनालाइसिसको आधारमा सादा पोसाकमा प्रहरी परिचालित हुन्छ र त्यो चाहिँ पहिलेको दिनदेखि चाहिँ यो चाहिँ उसलाई इभेन्टलाई लिएर सादा पोसाकमा प्रहरीहरू परिचालित भइसकेको अवस्था छ र त्यो सादा पोसाकमा प्रहरीहरू परिचालित भइसकेपछि त्यसबाट आउने चाहिँ हामी जति सूचनाहरू छ त्यसका आधारमा हामीले चाहिँ आफ्नो चाहिँ सुरक्षा योजना अनुसार रणनीतिहरू तर्जुमा गर्छौँ र त्यो रणनीति तर्जुमा गरेर हाम्रो जनशक्तिहरू परिचालन गर्छौँ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुने दिन 4000 भन्दा बढी सुरक्षाकर्मीले निगरानी गर्ने उपत्यका प्रहरी कार्यालयको तयारी छ। निर्वाचन आयोगले यही फागुन 25 र चैत 3 गते हुने राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि अन्तिम मतदाता नामावली प्रकाशन गरेको छ। प्रतिनिधि सभाको बैठक गणपूरक संख्या नभएका कारण स्थगित भएको छ। नयाँ प्रतिनिधि सभाको 12औं बैठकमै गणपूरक संख्या नपुग्दा स्थगित नै गर्नुपर्ने अवस्था आएको हो। राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको हो। सभामुख देवराज घिमिरेले प्रस्तावमा पेश गर्न लागेपछि नेपाली कांग्रेसका सांसद रमेश लेखकले गणपूरक नपुगेकाले प्रस्ताव पेश हुन नसक्ने भनेका थिए। संख्या गन्दा जम्मा 50 जना उपस्थित भएको पाइएपछि 1/3 सदस्य नपुगेको भन्दै बैठक स्थगित भएको थियो। 50 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। त्यसअघि सभामुख घिमिरेले सांसदहरूले विभिन्न समयमा उठाएका विषयमा जवाफ दिन सरकारलाई रुलिङ गरेका थिए। बैठकमा सांसदहरूले समसामयिक विषयमा प्रश्न उठाएका थिए। उनीहरूले राष्ट्रपति चयन प्रक्रियादेखि राजनीतिमा विश्वासको सङ्कटसम्मका विषय उठान गरेका छन्। राष्ट्रपतिको प्रसङ्गलाई कार्यकारी राष्ट्रपति जस्तो बनाएर जो बहस भइरहेको छ यो दुःखद कुरा हो। पहिलो एजेन्डामा सहमति गरौँ। एजेन्डाको सहमतिको आधारमा प्राप्त जनमत आज हामीलाई तानातान गर्नको लागि होइन, प्रतिस्पर्धाको लागि नभएर सहकार्यको लागि प्राप्त भएको छ। त्यसका लागि हामीले एजेन्डामा सहमति गरेर एजेन्डाका आधारमा हामीले हामीले संरचना र पदहरूको हामीले बाँडफाँड गर्नुपर्छ। हाम्रो राजनीतिमा निहाल्दाखेरि त्यो विश्वास सङ्कटमा परेको छ लाग्छ। मानौँ यो अभ्यासका क्रममा हामीले यो विश्वासलाई विद्रुप बनाउन गइरहेका छैनौँ, प्रश्न उठिरहेको छ। हाम्रो मुलुकमा सिद्धान्त आदर्शको मूल्य मान्यताको आधारमा राजनीति समाप्त भएको हो कि केवल नाफा र अवसरको प्राप्तिको लागि मात्रै राजनीति सुरु भएको हो कि भन्ने सवालहरू उब्जिएको छ। सांसद अमरेश कुमार सिंहले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाँडो अघि बढाउन माग गरे। सदनमा बोल्ने अन्य सांसदहरूले समाजमा अहिले पनि विभेद कायम रहेको भन्दै त्यसलाई अन्त्य गर्न ध्यान दिनुपर्ने धारणा राखेका थिए। नेपाल विश्वका शक्ति मुलुकको स्वार्थको मैदान बन्न थालेको छ। नेपालको भू राजनीतिमा देखा पर्ने यस्तो अप्ठ्यारो परिस्थितिमा कस्तो नीति अख्तियार गर्नुपर्छ भन्ने विषय निकै महत्त्वपूर्ण हुने गर्छ। तर यसबारे दलहरू नै गम्भीर नभएको पाइएको छ। नीति अनुसन्धान प्रतिष्ठानले नेपालको परराष्ट्र नीति 2077 माथि गरेको छलफलमा राजनीतिक दलका प्रतिनिधि नै सहभागी नभएपछि प्रतिष्ठानले निराशा व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले 2077 मा ल्याएको परराष्ट्र नीतिमा आवश्यक परिमार्जन गर्ने विषयमा छलफल गर्न शुक्रबार नीति अनुसन्धान प्रतिष्ठानले राजनीतिक दलका प्रतिनिधिहरूलाई निम्त्याएको थियो।
तर नेपाली कांग्रेस, माओवादी केन्द्र, राप्रपा र एकीकृत समाजवादी सहितका प्रमुख दलका प्रतिनिधि नै सहभागी भएनन्। अब हामी त निराश छौँ कि यस्तो खालले यसरी राजनीतिक नेतृत्वले चाहिँ यति महत्त्वपूर्ण बुदाहरू सवालहरूमा व्यवस्था गर्ने कि कोही पनि छैन राजनीतिक पार्टीको यो विभागहरूमा एकजना बाहेक, यस्तो नगरिदिनु पर्ने हो। नेपालको छवि र प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रमा कमजोर बनेको स्थितिलाई नस्वीकारेसम्म मुलुक सही मार्गमा जान नसक्ने कूटनीतिज्ञहरूको भनाइ छ। जतिसुकै राम्रो नीति बनाए पनि राजनीतिक दलले स्वामित्व नलिँदासम्म त्यसको कार्यान्वयन नहुने जानकारहरूको टिप्पणी छ। यो अवधिमा नेपालको इन्टरनेसनल प्रेजेन्स, उपस्थिति, इमेज, छवि, प्रभाव, यसको इम्प्याक्ट र अनि यसको स्वार्थ रक्षा सबै कमजोर भएको छ। पोलिटिकली डिभाइड नगरिने भनेर हामीले अन्याय विनय गरेका उदाहरण छन्। तर हो हुन त त्यो, तर अब मेरो पार्टीको भन्ने त्यहाँ तत्कालै सुरु भएको छ। त्यसका परिणामहरू हामीले देखेका छौँ। त्यस कारण भन्नु र गर्नुमा फरक छ। पोलिटिकल लेभलको कमिटमेन्ट नभइकन परराष्ट्र नीतिको चाहिँ जतिसुकै सुन्दर देख्यो भने अहिले भन्नु हो। बदलिदो भू राजनीति र शक्ति मुलुकहरूबीच चिसिएको सम्बन्धका बीच नेपाल पनि सबैको चासोको केन्द्र बनिरहेको छ। यस्तो अवस्थामा राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्ने पूर्व राजदूतहरूको सुझाव छ। नेपालले अपनाउनु पर्ने कूटनीतिक रणनीतिमा एकरूपता नहुँदा सरकार पिच्छे फरक व्यवहार देखिएको उनीहरू बताउँछन्। राष्ट्रनीतिलाई इम्प्लिमेन्ट गर्ने क्यापासिटी हामीसँग छैन। क्यापासिटी बिल्डिङ मैले देखेको यो फिल्डमा काम गर्दाखेरि सबभन्दा ठुलो चुनौती हाम्रो नीतिभन्दा पनि हाम्रो क्यापासिटी बिल्डिङमा हामीले इन्भेस्ट गरेका छौँ। हाम्रो असंलग्न परराष्ट्रिय नीति त्यसले सपोर्ट गर्थ्यो विरोध। त्यति बेला जति बेला भारत र चीन दुईटै एब्सेन्टिजहरू थिए, त्यति बेला नेपाललाई त्यो गर्नु के आवश्यक थियो? र यदि त्यति बेला चाहिँ हामीलाई कुनै भ्रम थियो कि यो रुसले युक्रेनलाई आक्रमण गरेको भनेर, अहिले त धेरै प्रश्न बुझ्नु आम्ने सामने छ नेटोको फोर्स र रुसको फोर्स। विदेशमा रहेका नेपाली नियोगहरूको क्षमता बढाउने र स्रोत साधन बढाउने विषयसँगै प्रतिनिधिहरूको आचरण तथा जवाफदेहिताका कारण विदेशमा नेपालको छवि सुदृढ बनाउने विषय मुख्य चुनौती रहेको परराष्ट्र मन्त्री विमला राई पौडेलको भनाइ छ। कतिको आचरणका कुराहरू पनि छन्, कति हाम्रा व्यवहारहरू पनि छन्, कति हाम्रो जवाफदेहिताको कुरा पनि छ। यसलाई कसरी चाहिँ एकदमै राम्रोसँग प्रभावकारी बनाउन सक्छौँ, जसले गर्दा विदेशमा हाम्रो छवि एउटा कुरा भयो, हाम्रा कूटनीति एउटा कुरा भयो, र त्यसपछि त्यहाँ रहेका नेपालीहरूलाई दिने सेवा, यो कुराहरूलाई कसरी हामीले चाहिँ सुदृढ बनाउन सक्छौँ भन्ने विषय एकदम चिन्ताको विषय रहेको छ। कूटनीतिमा मुलुक कमजोर रहँदा शक्ति मुलुकहरूले प्रभाव विस्तार गरी आफ्नो स्वार्थ पूरा गर्न सक्छन् भन्नेतर्फ गम्भीर हुनुपर्ने अवस्था छ। यस्तोमा राजनीतिक दलहरूले मुलुकको परराष्ट्र नीतिप्रति चासो नदेखाउनु पक्कै पनि राम्रो होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। झण्डै 216 वर्ष अघि अमरसिंह थापाले काठमाडौँका नेवार कालीगढ झिकाएर पाल्पाको तानसेनमा बनाएको कलात्मक अमरनारायण मन्दिरको अहिले जीर्णोद्धार गरिँदैछ। तर पुरातात्विक महत्त्वका यस्ता मन्दिरको मर्म सम्भारमा होसियारी नअपनाएको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। पाल्पाको अमरनारायण मन्दिरको पहिलो तला खसेपछि पुरातत्व विभागले मर्मत सम्भार गरिरहेको छ। मन्दिरमा पित्तलको छाना लगाइएको छ भने टुँडाल मर्मत लगायतका काम भइरहेको छ। यहाँ पनि काठमाडौँ कीर्तिपुरको उमा महेश्वरको मन्दिरमा जस्तै पेगोडा शैलीको टुँडालको पुच्छारमा विभिन्न चित्रहरू कुदिएका छन्। तर मर्मतका क्रममा भने लापरवाही भएको सरकारवाला बताउँछन्। काठहरू अलि नमिले जस्तो, राम्रोसँग नहराए जस्तो हामीले नाङ्गो आँखाले बुझ्यौँ। अब प्राविधिक हिसाबले अरू कतिपय कुराहरू सुधार गर्ने आफ्नो ठाउँमा होला, तर भाँचिएको हात झुन्याउँदाखेरि, फुटेको इँटा देखाउँदाखेरि, दुईटा कलर देखाउँदाखेरि त्यसले के सन्देश जान्छ? ठेकदारहरूले आफ्नो तर्फबाट चाहिँ कामहरू सुरु गरेका छन्। काठ नयाँ पुरानो काठलाई चाहिँ फेरेर नयाँ काठ राख्ने भनिएको थियो, त्यो यहीँका काठहरू नै प्रयोग गरे जस्तो देखिन्छ। पुरानो उनीहरूले ल्याएको नयाँ काठहरू फिर्ता लिएर गइसकेका छन्। पित्तलको छाना लगाउने, छाना मर्मत र भुइँमा ढुङ्गा छाप्ने काम भइरहँदा निर्माण व्यवसायीले लापरवाही गरेको छ। मुख्य निर्माण व्यवसायीले काम नगर्ने र पेटी ठेकदार राखेका कारण काममा लापरवाही बढी देखिएको हो। टुँडालहरू राख्ने, छाना छाउने र
काठका सामग्री बनाउने क्रममा पनि लापरवाही भएको मन्दिरका पुजारीको ठहर छ। पाट जिम्मा लिनेहरूले आफ्नो फाइदाको लागि चाहिँ कामहरू राम्रो नगर्ने, सकेसम्म खराब काम गर्ने। मैले सुरुमै यहाँ प्रत्यक्ष रूपमा न अनुगमन न नगरपालिका आयो न यहाँ वडा कार्यालय न कोही पनि नआउँदा मैले प्रत्येक दिन प्रत्येक समय जाँदै हेर्दै गरेँ। टुँडालहरू काटिए, छानो छन्टियो, चारतिर एक हात छानो बिचको छोटो भयो। यस्तो गर्न हुन्न, यो पुरातात्विक सम्पदा हो। यसले भोलि बिहान तपाईँलाई विवाद हुन्छ भन्दा हामीलाई त जति सक्दो छिटो गर्न छ, हामीलाई योसँग सम्बन्ध छैन, बनाउने मात्रै हो भनेर काठेकर्मीले भन्यो। पित्तलको छाना छाउने काम सकिएको छ, टुँडालहरू राखिसकेको छ, ढुङ्गा छाप्ने काम बाँकी छ। मन्दिर पुनर्निर्माणका क्रममा भएका गल्ती कमजोरी नसुधारिकन निर्माण व्यवसायीले भुक्तानी नपाउने तानसेन नगरपालिकाले जनाएको छ। मन्दिर सम्बन्धी जुन चासो लिने व्यक्तिहरू हुनुहुन्छ, मन्दिरको व्यवस्थापन समिति लगायत यहाँको नगरपालिकाले ओके ठिक छ नभन्दासम्म हामीले भुक्तानी दिँदैनौँ। काठमाडौँ पश्चिममा प्यागोडा शैलीमा बिरलै यस्ता मन्दिर भेटिन्छन्। पुरातात्विक वास्तुकला र काष्ठकलाले भरिपूर्ण मन्दिर क्षेत्रलाई व्यवस्थित गर्न स्थानीय सरकारवालाका साथै जनप्रतिनिधि गम्भीर बन्न आवश्यक छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा। अर्थ र विकास। उठेको राजस्वले कर्मचारीलाई तलब भत्ता खुवाउन अपुग भएपछि सरकारले करारका कर्मचारी कटौतीको तयारी थालेको छ। अर्थ मन्त्रालयले करारका कर्मचारी कटौतीका लागि फागुन दोस्रो साताभित्रै सम्पूर्ण विवरण पठाउन मन्त्रालय आयोजना तथा निकायलाई पत्राचार गरेको हो। पूर्ण विवरण प्राप्त भएपछि आवश्यकताका आधारमा कटौती गरिने मन्त्रालयले जनाएको छ। अर्थले गत माघमा चालु खर्चमा 20% कटौती गर्न तीनै तहका निकायलाई परिपत्र गरेको थियो। चालु आर्थिक वर्षको हालसम्म चालुतर्फ 5 खर्ब 54 अर्ब रुपैयाँ खर्च गर्दा राजस्वबाट भने 5 खर्ब 34 अर्ब रुपैयाँ मात्रै सङ्कलन भएको छ। लगातार राजस्व घटेपछि सरकारले खर्च कटौतीका उपायको खोजी गरेको हो। तर करारमा अधिकांश न्यून तहका कर्मचारी हुने हुँदा हटाउँदा संवेदनशील हुनुपर्ने पूर्व प्रशासकको धारणा रहेको छ। 2075मा करारका कर्मचारीको सङ्ख्या 32,000 थियो। तपाईको चाहिँ व्यक्ति चाहिँ 10 वर्षमा चाहिँ ठुलो प्रमोसन पाइसकेको होला अथवा चाहिँ ठुलो ओहदामा पुगिसकेको होला, उसले पनि राष्ट्र सेवा त गरिरहेको छ नि त्यो आफ्नो लेभलबाट। त्यसकारण चाहिँ मानवीय संवेदनशीलता र चाहिँ आर्थिक तपाईँको चाहिँ सामर्थ्य र त्यो कार्यालयको चाहिँ आवश्यकता, यति तीनटा कुराको मिलान गरेर नै हामीले चाहिँ यो करारको कर्मचारीलाई व्यवस्थापन गर्न सक्छौँ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा समेत नयाँ कार्यक्रम नथप्न आग्रह गर्दै आएको छ। लगातारको खर्च कटौतीले मुलुक आर्थिक सङ्कटतर्फ उन्मुख हुँदै गएको अर्थविदहरूको भनाइ छ। सार्वजनिक खर्च र राजस्वको बीचमा गहिरो असन्तुलन भइसकेको अवस्था छ। हाम्रो चाहिँ लगानी र बचतको बीचमा असन्तुलन छ। बजारमा माग र आपूर्तिको बीचमा चाहिँ असन्तुलन छ। यी सबै असन्तुलनहरूले र आन्तरिक र चाहिँ हाम्रो चाहिँ बाहिरी हिसाबमा असन्तुलन भएको अवस्था छ। त्यो स्थिरता नभइसकेपछि हाम्रो चुनौती चाहिँ एकदमै ठुलो मात्रामा थपिएको अवस्था छ। गत आर्थिक वर्षको फागुनसम्मको तुलनामा यस वर्षको सोही अवधिमा 1 खर्ब 1 अर्ब रुपैयाँ कम राजस्व सङ्कलन भएको छ। अब जनमतमा हाम्रो प्रश्न छ, करारका कर्मचारी कटौती गर्ने सरकारको तयारीलाई के भन्ने? ए खर्च घटाउने उपाय, बी आफ्नालाई राख्ने दाउ र सी प्रशासनिक अस्थिरता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा माओवादी केन्द्रले राष्ट्रपति र उपराष्ट्रपति चुनावका लागि कांग्रेस र एकीकृत समाजवादी पार्टीसँग सहमति गरेसँगै सत्ता गठबन्धन भत्किने भएको छ। सत्तारूढ दल नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा रहिरहने वा बाहिरिने विषयमा निर्णयमा पुग्न पार्टी बैठकमा छलफल गर्ने भएका छन्। नेकपा एमाले हिजो रातिको बालुवाटार सहमति र राष्ट्रपति चुनावका विषयमा पार्टी कार्यालय च्यासलमा सचिवालय बैठक बोलाएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टी कार्यालय धुम्बाराईमा अहिले आकस्मिक बैठक डाकेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले नयाँ राजनैतिक परिस्थिति सिर्जना भएकाले पार्टीले कसरी अगाडि बढ्ने भन्ने विषयमा निर्णय लिने बताएका छन्। खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले आइसिसी अन्डर 19 विश्वकप एसियाली क्षेत्रको छनौटमा आज कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। युएई को मलेक क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 11:15 बजे सुरु हुनेछ। नेपाल लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा छ। हिजो भएको आफ्नो पहिलो खेलमा सिङ्गापुरलाई 96 रनले पराजित गर्दा युवा टोलीले ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेको थियो। नेपालका लागि आकाश त्रिपाठी र विशाल विक्रम केसीले अर्धशतक प्रहार गरेका थिए। पहिलो खेल हारेको कुवेत भने पुनरागमनको प्रयासमा छ। हङकङसँग कुवेत 1 विकेटले पराजित भएको थियो। कुवेतले 213 रनको लक्ष्य प्रस्तुत गरेको थियो। हङकङले 5 बल बाँकी हुँदा 9 विकेट गुमाएर पूरा गरेको थियो। 6 राष्ट्र सम्मिलित छनौटको खेलको शीर्ष स्थानमा रहने टिमले मात्र विश्वकप खेल्ने अवसर पाउँछन्। त्यसैले प्रत्येक खेल नेपालका लागि महत्त्वपूर्ण छन्। दक्षिण अफ्रिका इङ्ल्यान्डलाई 6 रनले पराजित गर्दै आइसिसी महिला टी20 विश्वकपको फाइनलमा प्रवेश गरेको छ। दक्षिण अफ्रिका महिला तथा पुरुष क्रिकेट इतिहासमा कुनै पनि फर्म्याटको विश्वकप उपाधि नजिक पुगेको यो पहिलो पटक हो। केपटाउनमा भएको दोस्रो सेमिफाइनलमा टस जितेर ब्याटिङ गरेको घरेलु टोलीले 20 ओभरमा 4 विकेट गुमाएर 164 रनको योगफल बनाएको थियो। पहिलो विकेटका लागि लौरा भाल्भर्ट र ताजमिन ब्रिड्सले 96 रनको साझेदारी गरे। लौराले 44 बलमा 53 रनको योगदान गरिन्। ताजमिनले 68 रन बनाइन्। मारिजन क्याप 27 रनमा अभिजित रहिन्। क्लोई ट्राइन र कप्तान सुनेलीले भने दोहोरो रन छुन सकेनन्। सोफी एक्लेस्टोनले 3 विकेट लिइन्। जवाफमा इङ्ल्यान्डले 20 ओभरमा 8 विकेटको नोक्सानीमा 158 रन मात्र बनाउन सक्यो। सोफी डक्लीले 28 रन बनाउँदा एलिस काफ्से शून्यमा पवेलियन फर्किन्। डेनी अवयातले 34 र नाटसिवर ब्रन्टले 40 रन जोड्दै इङ्ग्लिस इनिङ्स सम्हालेका थिए। इङ्ल्यान्ड 132 रन 3 विकेटको सहज स्थितिमा थियो, तर नाटसिवर आउट भएसँगै दबावमा आएको टिम सम्हालिन सकेन। उसले 22 बलमा 26 रन जोड्दा थप 5 विकेट गुमाएको थियो। कप्तान हिथर नाइट्सको 31 रन जितका लागि पर्याप्त भएन। समूह चरणमा अपराजित इङ्ल्यान्ड उपाधिको प्रमुख दावेदार थियो। गत वर्ष इङ्ल्यान्डले दक्षिण अफ्रिका विरुद्धको 3 खेलको ओडिआई र टी20 क्लिन स्विप गरेको थियो। दक्षिण अफ्रिकाले अब उपाधिका लागि साबिक विजेता अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल भोलि हुनेछ। खेल समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।